यसै पनि मुलुक टाट पल्टिने अवस्थामा पुगिसकेको छ। कोरोनाका कारण वैदेशिक रोजगारीमा गएकाहरूले पनि रोजगारी गुमाउँदैछन्। रेमिटेन्सले धानिएको देशमा अब त्यो आशा पनि कमजोर हुँदै गएको छ। सरकारको लक्ष्य राम भरोसे छ। भगवानको भरोसामा लक्ष्य प्राप्त भयो भने भइहाल्छ, नत्र हाम्रो के जान्छ भन्ने शैलीमा सरकार बसेको देखिन्छ। खर्च निरन्तर छ, तर आम्दानीको बाटो सागुरिँदैछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आम्दानी बढाउने उपाय भनेको करको दर बढाउने मात्रै देखेका छन्, तर खर्च घटाउने सम्बन्धमा सरकार तयार नै छैन। खर्च घटाउँदा आफ्नो सुख सुविधा, विलासी जीवनमा प्रभाव पार्ने हो कि भन्ने चिन्ता पनि हुन सक्छ। त्यसमाथि आफ्ना हजारौं कार्यकर्ता, भक्त, आसेपासेलाई रङ्गी बिरङ्गी कम्पनी, समिति, बोर्ड आदि खोलेर जागिर दिइरहेको छ। यस्ता अनावश्यक समिति, बोर्ड, कम्पनी, आयोगको संख्या 200 भन्दा बढी छ। लक्ष्य अनुरूप कर असुल गर्न पनि नसक्ने, आम्दानीका नयाँ बाटा पहिलाउन पनि नसक्ने नेपाली किसान मारेर उनीहरूको उत्पादन बारीमै सुकाएर कुवाएर भारतीय उत्पादन नेपाल भित्र्याउने सरकारले खर्च घटाउने महत्त्वपूर्ण निर्णय गर्न सक्ला? वास्तवमा यो प्रश्न महत्त्वपूर्ण छ। आउँदो आर्थिक वर्षको बजेट निर्माण गर्दा प्रथमतः यसै आर्थिक वर्षको चालु वर्षमै पनि खर्चहरू गर्दाखेरि अनावश्यक खर्चहरू, हिजोका शीर्षकमा गएका सवारी साधन खरिद, फर्निचर खरिद, विदेश भ्रमण, सेमिनार, कार्यशाला, गोष्ठी जस्ता खर्चहरू त परिस्थितिले नै नहुने भए र सवारी साधन, फर्निचर जस्ता खर्चहरू पनि अब अस्पतालको लागि, त्यस्तै अत्यावश्यक यो सेवा सुविधा दिने विषयको लागि बाहेक सवारी साधनहरू पनि खरिद गर्न भएन र फर्निचरहरू सकेसम्म पुरानैबाट चलाउनु पर्यो। कर्मचारीहरू अहिले त्यसै पनि काम गर्न नसकेको अवस्था हुनाले कर्मचारीहरूको भर्नालाई स्थगित गर्नु पर्यो। अर्थविद केशव आचार्यले सरकारी खर्च घटाउने अनेकौं उपाय देख्छन्। खर्च घटाउने उपायबारे अध्ययन पनि भएको थियो। यो डाक्टर दिल्लीराज खनालको एउटा आयोग बनाएको थियो सरकारले, अहिलेकै अर्थमन्त्रीज्यूले। यो उच्च स्तरीय खर्च आयोग भनेर, त्यसले चाहिँ तपाईँको झन्नै 200वटा सरकारका बोर्ड, कम्पनी, आयोगहरू जुन चाहिँदैन हैन, त्यसलाई चाहिँ हटाइदियो भने वर्षको धेरै अरब रुपियाँ बच्छ। पार्टीको गुणगान गाउने, पार्टी नेतालाई खुसी पारेर विभिन्न समिति, बोर्ड, आयोग, कम्पनीमा नियुक्त लिनेहरूको सधैँ लाइन नै हुन्छ। नेता र पार्टीलाई खुसी पारेर मानिसहरूले नियुक्ति लिन्छन्, तर त्यसले सरकारको खर्च बढाइरहेको छ। यस्ता अनावश्यक संयन्त्रहरू खारेज हुनुपर्नेमा धेरै अर्थविद र पूर्व अर्थमन्त्रीहरूको एकमत धारणा छ। सरकारी स्रोतमा नेताहरूको लुछाचुँडी संसद विकास कोषमै देखिन्छ। संसद विकास कोषबाट प्रत्येक सांसदलाई आफ्नो क्षेत्रको विकास गर्न भनेर 6 करोड दिने गरिएको छ। यो कोषको रकमको चरम दुरुपयोग भइरहेको भनेर व्यापक गुनासो पनि आइरहेको छ। सरल र खस्रो भाषामा भन्ने हो भने संसद विकास कोषका कारण कतिपय सांसदहरू नै दङदङ्गी गनाइरहेका छन्। नीति र कार्यक्रम बनाउनु पर्ने जिम्मेवारी बोकेका सांसदहरूलाई झोला भरी भरी पैसा बाँड्ने काम सबैभन्दा निर्जल कामको सूचीमा परेको छ। तर विद्वान भन्दा विद्वानहरू बसेर सञ्चालन गरेको सरकारले समेत यस्तो गन्नाएको कर्मलाई खारेज गर्न सकेको छैन। यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ यो स्थानीय तह थिएन। स्थानीय तह नभएको कारणले गर्दा स्थानीय निकायमा कर्मचारीहरूबाट सञ्चालित थियो, केन्द्रीय संसद मात्रै थियो। त्यो अवस्थामा स्थानीय तहको मर्का, स्थानीय तहको विकासको आवश्यकतालाई बुझ्ने व्यक्तिहरू केन्द्रीय संसदमा मात्रै भएको कारणले एउटा सङ्क्रमणकालीन अवस्थामा त्यो कुरा ठिकै थियो होला, तर सैद्धान्तिक हिसाबले त त्यो पनि ठिक थिएन, हुँदैन थियो। किनभने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यकारी भूमिका, परियोजना छनौट गर्ने र त्यसमा अनुकूल
साधन र स्रोत खर्च गर्ने विषय चाहिँ नि पार्लियामेन्टेरियनहरूको होइन, सरकारको हुन्छ, सरकारी निकायहरूको हुन्छ, सरकार पदाधिकारीको हुन्छ। तर अहिले सङ्घीय संरचनामा हामी गइसकेको कारणले, दुईटै कारणले सङ्घीय संरचनामा गइसकेको र शक्ति पृथकीकरणको सिद्धान्त दुईटै विषयलाई दृष्टिकोणबाट पृष्ठभूमिमा हेर्दा यो उपयुक्त होइन, हिजो पनि थिएन, अहिले पनि भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनु हुँदैन। एउटा यस्तो राम्रो कुरा भएको थियो जुन अहिले सांसदहरूलाई 6 करोड रुपियाँ जुन बाँडिया छ, त्यसमा सत्तारूढ दलका सांसदहरू, प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरू र अहिले त एक भयो राजपा र समाजवादी, अहिले के जनता समाजवादी पार्टीका उनीहरूले पनि यो हामी दिन तयार छौँ भनेको थियो। अब तर सरकारले यसो हेर्दाखेरि बजेटमा त्यसलाई राख्ने जस्तो गरेको छ, त्यसलाई बन्द गरिदियो। जुन एउटा गनाएको छ, मान्छेले मन पराएको छैनन्, त्यो गऱ्यो भने 10 अरब रुपियाँ त्यहाँबाट बच्छ। यस पटकको बजेटमा पनि संसद विकास कोष नहटाउने निश्चित जस्तै भएको चर्चा छ। नेपालका सांसदहरू पनि किसानका लागि कस्तो नीति बनाउने, उद्योगको विकासका लागि कस्तो कार्यक्रम ल्याउने, विभिन्न व्यवसायको हित र उन्नतिमा कसरी काम गर्ने भन्ने सम्बन्धमा चिन्ता देखिँदैनन्। यस्ता बहसमा नीति निर्माताहरूको समय खर्च नै हुँदैन। उनीहरू त कसरी आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजाने, कसरी 6 करोड खर्च गर्ने, कसलाई दिने कसलाई नदिने र आगामी निर्वाचनको तयारी कसरी गर्ने भन्ने चिन्तामा डुबेको पाइन्छ। सरकार पनि सांसदहरूकै लैबरीमा लाग्दा अहिले अर्थतन्त्र नै धराशायी भएको छ। कोरोना महामारीले त अवस्था झनै भयावह बनाउन पनि सक्छ। एकातिर रेमिटेन्स नआउने, अर्कोतिर देशभित्र नै आम्दानी घट्ने, विदेशी सहायता पनि रोकिने सम्भावना प्रबल बनेको छ। यस्तो भयो भने यो देश कसरी चलाउने त?